हेलो स्टुडेन्ट्स, हाउ आर यू? के छ खबर? सब ठिक छ? र म हुँ तिमीहरूको रामु पाण्डे सर र सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज म तिमीहरूलाई पढाउन गइरहेको छु युनिट एन्ड मेजरमेन्ट्स भिडियो 5 जे आज डिस्कसन गर्नेछौँ हामी डाइमेन्सनल फर्मुलाको एप्लिकेसन है। र हाम्रो डाइमेन्सनल फर्मुलाको जुन एप्लिकेसन छ त्यो एप्लिकेसनमा म तिमीहरूलाई आज पढाउँदैछु इक्वेसन कसरी लेखेको छ भने त्यो डाइमेन्सनल फर्मुलाबाट चेक गर्दाखेरि त्यसले के करेक्ट देखाउँछ वा देखाउँदैन, अथवा कुनै इक्वेसन कुनै स्टुडेन्ट्सले अथवा जो कहिले पनि लेखेको छ भने त्यस्तो खाले इक्वेसन करेक्ट नभए तापनि डाइमेन्सनली करेक्ट छ अथवा छैन। त्यसैले आज म पढाउँछु तिमीहरूलाई डाइमेन्सनल फर्मुलाको एप्लिकेसन। स्टार्ट गरौँ आज क्लास, ठिक छ? ल आज हामी पढ्दैछौँ डाइमेन्सनल एप्लिकेसन अफ डाइमेन्सनल फर्मुला है। एप्लिकेसन अफ डाइमेन्सनल फर्मुला, डाइमेन्सनल फर्मुला। र यसले के दिएको छ भन्दाखेरि कुनै पनि इक्वेसनको यसले करेक्टनेसलाई चेक गर्छ है। र अर्को यसको एप्लिकेसनमा अर्को पनि छ। अर्को के छ भन्दाखेरि कुनै पनि एउटा सिस्टमलाई अर्को सिस्टममा डाइमेन्सनली मेथडमा कसरी कन्भर्ट गर्ने। जस्तो मान तिम्रो 100 केजी छ है, 100 केजी छ भने ग्राममा कन्भर्ट कसरी गर्ने हामीलाई थाहा छ। 100 × 10⁻³ ग्राम हुन्छ। तर डाइमेन्सनल फर्मुला युज गरेर यस्तो खाले हामीले कसरी कन्भर्ट गर्ने भन्ने म तिमीहरूलाई भिडियो 6 मा सिकाउँछु है। र भिडियो 5 मा आज म सिकाउँदैछु तिमीहरूलाई। मान तिमीहरूले कसैले v भनेको u + at लेख्दैछ भने डाइमेन्सनली यो इक्वेसन करेक्ट छ वा छैन। त्यसैले डाइमेन्सनल फर्मुलाको जुन एप्लिकेसन छ त्यो एप्लिकेसन आज हामी फर्स्ट एप्लिकेसन पढ्छौँ। र फर्स्ट एप्लिकेसनको बारेमा आज हामी पढ्दैछौँ चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन। आज स्टार्ट गरे है। र केही प्रब्लमहरू पनि म के गर्छु तिमीहरूलाई सल्भ गर्नेछु। ल फर्स्ट एप्लिकेसन 1। एप्लिकेसन 1 कस्तो छ भन्दाखेरि चेक द करेक्टनेस अफ एनी फिजिकल चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन भनौँ है। फिजिकल इक्वेसन हामी चेक गर्न गइरहेछौँ। जस्तो मान तिमीलाई इक्जाममा कसरी सोध्छ त भन्दाखेरि क्वेसनले सोध्छ। पहिलो क्वेसन यसको इक्जाम्पल 1 है। यसको इक्जाम्पल 1 दिए मैले। इक्जाम्पल 1 के भनेर सोध्छ भन्दाखेरि फाइन्ड अर चेक भनेर सोध्छ। फाइन्ड अर चेक द करेक्टनेस अफ गिभन इक्वेसन भन्छ। गिभन इक्वेसन जस्तो मान ए मा भनौँ तिमीलाई है। ए मा जस्तो मा भन तिमीलाई के भनौँ भन्दाखेरि यसलाई इक्जाम्पल 1 नलेखौँ, क्वेसन नै यही गराइदिउँ है। फाइन्ड अर चेक द करेक्टनेस अफ गिभन इक्वेसन। जस्तो तिमीलाई के सोध्न सक्छ भन्दाखेरि v भनेको u + at भनेर सोध्यो। यस्तै सोध्यो यो इक्वेसन डाइमेन्सनली ठिक छ अथवा छैन यो चेक गर भनेर सोधिदियो भने तिमीले अब यसलाई गर्ने कसरी त भन्दाखेरि तिमीले पहिला यसको LHS साइड छुट्याऊ, त्यसपछि अर्को RHS साइड छुट्याऊ। पहिला LHS साइडको डाइमेन्सन निकाल, त्यसपछि फेरि गएर RHS साइडको डाइमेन्सन निकाल। यदि दुवैतिरको डाइमेन्सन भनेको बोथ साइड डाइमेन्सन LHS = RHS आयो भने तिम्रो जुन गिभन इक्वेसन छ त्यो डाइमेन्सनली के भयो? करेक्ट भयो है। डाइमेन्सनली के हुन्छ? करेक्ट हुन्छ। जस्तो यसलाई मैले सल्भ गरेँ। जस्तो यसको मैले भने LHS = v हो। v फर त हाम्रो भेलोसिटी हो। यहाँ v फर के हो भन्दाखेरि भेलोसिटी हो। v फर भेलोसिटी हो भने हामीलाई अब भेलोसिटीको फर्मुला पनि सम्झनु पर्छ। के हामीले बिर्स्यौँ त भेलोसिटीको फर्मुला भन्दा छैनौँ। भेलोसिटीको फर्मुला त हामीले भिडियो 2 मा हामीले गरिसकेका छौँ है।
भिडियो 2 स्टुडेन्ट्स हेरेका छैनौ भने फेरि एकचोटि गएर भिडियो 2 लाई हेरिसकेपछि मात्रै भिडियो 5 मा आउनु है। त्यही भएर भिडियो 2 हाम्रो एकदम इम्पोर्टेन्ट छ। भी फर भेलोसिटी है। अझै हामीले भन्दाखेरि फाइनल भेलोसिटी भन्छ। अब भेलोसिटीको डाइमेन्सन कति छ भन्दाखेरि हामीले भन्छौँ lt को पावर -1 यति लेखे पनि हुन्छ अथवा m को पावर 0 पनि राखेर गर्नु। अब RHS मा जाऊ। RHS त u छ, u प्लस at हो। ठीक छ। u फर के भन्दाखेरि u फर त स्पिड को डाइमेन्सन lt को पावर -1 प्लस a भनेको एक्सिलरेसन हो lt को पावर -2 त्यसपछि गएर यो t छ, t को के लेख यहाँ t नै लेख। यो कति हुन्छ भन्दाखेरि lt को पावर -1 प्लस अब यो कति हुन्छ हेर त lt को पावर यहाँ -2 छ, यहाँ एउटा t छ, t को पावर त यो 1 हो। त्यही भएर माइनस कति हुन्छ 1 हुन्छ। अब lt को पावर -1 यहाँ पनि lt को पावर -1 अब कति हुन्छ भन्दाखेरि अब यहाँ हुन्छ 2 lt को पावर -1। तर हामीलाई के थाहा छ 2 को डाइमेन्सन त कति हुन्छ 2 इज प्योर नम्बर 2 इज प्योर नम्बर 2 इज प्योर नम्बर। त्यही भएर 2 लाई हामी के भन्छौँ 2 इज डाइमेन्सनलेस 2 इज डाइमेन्सनलेस। त्यही भएर 2 को ठाउँमा कति लेख्छौँ डाइमेन्सनलेस क्वान्टिटी जसलाई हामी 1 भनेका छौँ। यो भनेको lt को पावर -1 भनेको यो कति भयो lt को पावर -1 LHS lt को पावर -1 RHS lt को पावर -1। त्यसैले हामी के भन्छौँ LHS = RHS आयो। LHS = RHS के यो लेखेको देखिएको छ कि छैन म एकचोटि चेक गर्छु। ल ठीक छ देखिएछ। अब हामी यहाँ के लेख्छौँ therefore the given equation is dimensionally के छ यो करेक्ट छ भन्छौँ है। डाइमेन्सनली के छ करेक्ट छ भनेर भन्छौँ। डाइमेन्सनली के भइदियो करेक्ट भइदियो। क्वेसन कहिले कहिले यसरी पनि हामीलाई सोध्न सक्छ। ल अर्को इक्वेसनलाई मैले फेरि दोस्रो एक्जाम्पल b मा गए म फेरि b कसरी सोध्यो तिमीलाई यसको मलाई गरेर देखाउ न त v² भनेको 2 अब यो स्क्वायर प्लस 2as यसको हामी डाइमेन्सनली चेक गरौँ। फेरि कुरो त उही रह्यो। फेरि के गर्छौ यसको LHS हेर्छौ यतापट्टिको RHS गर्छौ त्यसपछि LHS को फेरि अब LHS v² छ। अब v भनेको त कति भन्दाखेरि lt को पावर -1 को होल स्क्वायर हुन्छ भनेको यहाँ कति हुने भयो भन्दाखेरि l² t को पावर -2 हो। यो लेखेको देखिएछ एकचोटि हेर्छु। ल एकदम देखिएछ। अब फेरि RHS मा जाऊ। RHS मा के दिएको छ u² प्लस 2as ल u भनेको हाम्रो कति हुने भयो lt को पावर -1 को होल स्क्वायर प्लस 2 को 2 है। त्यसपछि a केमा स्टेल छ एक्सिलरेसन के हुन्छ lt को पावर -2 त्यसपछि गएर s स्ट्यान्ड्स फर डिस्प्लेसमेन्ट यसलाई l लेख। ल अब यताको कति हुन्छ हेरौँ यो हुन्छ l² t को पावर -2 प्लस 2 इज डाइमेन्सनलेस 2 इज के डाइमेन्सन 2 को डाइमेन्सन 1 त्यसैले यहाँ कति लेखे 1। अब यता कति हुन्छ यो l यहाँ पनि l कति हुन्छ l² t को पावर -2। कसैलाई लेख्न छ भने यहाँ लेख्न सक्छ 2 इज डाइमेन्सनलेस भनेर 2 इज डाइमेन्सनलेस है 2 इज डाइमेन्सनलेस। अब यो कति हुन्छ र l² t को पावर -2 यहाँ पनि l² t को पावर -2 दुईटालाई फेरि एडिसन गर्नु कति भयो 2 यो भइदियो l² t को पावर -2 फेरि 2 आयो 2 को डाइमेन्सन 1 फेरि 1 भनेपछि कति भयो l² t को पावर -2 भनेको यो कति रहेछ l² t को पावर -2 LHS र l² t को पावर -2 RHS र l² t को पावर -2 यो कति लेख्न मिल्यो भन्दाखेरि LHS = फेरि कति आयो RHS आयो फेरि कति RHS। त्यही भएर फेरि भन द गिवन इक्वेसन जुन थियो त्यो फिजिकली के छ करेक्ट छ। ठीक छ नि। ल यस्तै गरेर तिमीहरूले
यो एउटा इक्वेसन चेक गर सी को यस भनेको युटी प्लस हाफ एटी को स्क्वायर। यस्तै गरेर डाइमेन्सनली यो इक्वेसन करेक्ट छ अथवा छैन। हामीले एउटा कुरा यसमा के बुझ्यौँ भन्दाखेरि स्टुडेन्ट्स, हामीले थाहा छ यो इक्वेसन करेक्ट छ, हामीलाई थाहा छ यो इक्वेसन करेक्ट छ, हामीलाई थाहा छ यो इक्वेसन करेक्ट छ। त्यही भएर एउटा कुरा के बुझ्यो भन्दाखेरि करेक्ट इक्वेसन इज अलवेज करेक्ट डाइमेन्सनल है। एउटा यहाँ मैले लेखेँ करेक्ट इक्वेसन हैज करेक्ट डाइमेन्सन। करेक्ट के हुन्छ डाइमेन्सन हुन्छ। नोटमा लेखिराख यो कुरा है। करेक्ट इक्वेसन को जहिले पनि करेक्ट के हुन्छ डाइमेन्सन हुन्छ। तर कहिले कहिले के भइदिन्छ भन्दाखेरि इक्वेसन इनकरेक्ट छ भने पनि डाइमेन्सनले त्यसलाई के भन्छ ठिक छ भाइ ठिक छ ओके एकदम राम्रो इक्वेसन के छ करेक्ट नै छ भन्छ। मान यहीँनिर तिम्रो VU प्लस हाफ एटी आइदिएको भयो, यहाँ कति हाफ आइदिएको भयो। हाफ आवा के हुन्थ्यो 1/2। अब यहाँ पनि 1/2 आउँथ्यो, यहाँ 1/2 आउँदा बित्तिकै तिम्रो हामीलाई थाहा छ 1/2 भनेको त डाइमेन्सनलेस हो, जसको भ्यालु त 1 नै हुन्छ। जसको भ्यालु कति हुन्छ 1 हुन्छ। मान कसैले यहाँ 3 लेखेको भयो, 3 यो 3 डाइमेन्सन लेख्यो भन्दा 3 को ठाउँमा फेरि कति आउँथ्यो 1 आउँथ्यो यहाँ, हो कि हैन। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि कहिले कहिले इनकरेक्ट इक्वेसन छ भने डाइमेन्सनली के हुन सक्छ करेक्ट हुन सक्छ। डाइमेन्सनली के छ करेक्ट हुन सक्छ है। तर करेक्ट इक्वेसनको डाइमेन्सन जहिले पनि के हुन्छ करेक्ट हुन्छ, के हुन्छ करेक्ट हुन्छ। ल यसलाई सल्भ गर्ने है, आफै गर्ने। यो करेक्ट इक्वेसन हो हेर, करेक्ट इक्वेसनको डाइमेन्सन जहिले पनि करेक्ट हुन्छ भने मैले अब अर्को दिँदैछु। अर्को हेर फेरि म चेक गर्नेतिर गएँ। जस्तो आएर इक्वेसन स्टुडेन्ट्स मैले तिमीहरूलाई अब एउटा अर्को इक्जाम्पल दिएँ थर्डमा, थर्ड होइन फोर्थ भनौँ यसलाई। फोर्थ इक्जाम्पल मैले के लेखेँ भन्दाखेरि V इज इक्वल्स टु U प्लस हाफ एटी भनेर लेखेँ। हामीलाई थाहा छ यो इक्वेसन इनकरेक्ट छ। इक्वेसन के हो भन्दाखेरि इनकरेक्ट हो, तर हामीलाई यसको डाइमेन्सनल निकाल्छौँ। डाइमेन्सनल मेथडले यसलाई के भन्छ चल भाइ यो पनि के छ करेक्ट छ, के भनिदिन्छ करेक्ट छ भनिदिन्छ। अब हेर मैले यसको एलएचएसले पहिला यो कति भयो V कति हुन्छ LT को पावर -1। अब मैले यसको आरएचएसले आरएचएस कति छ U प्लस हाफ एटी। अब हेर U को डाइमेन्सन LT को पावर -1 प्लस 1/2 को डाइमेन्सन कति हुन्छ 1 हुन्छ इन्टु, किनकि प्योर नम्बरको डाइमेन्सन लेस। अब A को डाइमेन्सन LT को पावर -2 भन्छौँ। T को डाइमेन्सन T नै हुने भयो। अब हेर यो LT को पावर -1 प्लस यो कति हुन्छ LT को पावर -1। अब यो 2 फेरि LT को पावर -1। यो कति भयो भन्दाखेरि LT को पावर -1 मात्रै भयो। किन भन्दाखेरि 2 इज के हो डाइमेन्सनलेस। 2 इज डाइमेन्सनलेस। 2 के हो डाइमेन्सनलेस, त्यसैले 2 को डाइमेन्सन कति हुन्छ 1 हुन्छ, त्यसैले 2 1 भनेपछि यहाँ के देखियो फेरि LHS इज इक्वल्स टु RHS। अब त कुरो आयो भनेको जुनसुकै इक्वेसन हामीले लेख्दाखेरि, जस्तो यस्तो खाले इक्वेसन हामीले लेख्दाखेरि डाइमेन्सनले के भन्छ भाइ ठिक छ चल भाइ यो पनि के भयो करेक्ट छ भनिरहेछ। तर के यो इक्वेसन
करेक्ट हो त भन्दाखेरि इक्वेसन के हो इनकरेक्ट हो इक्वेसन इज के हो इनकरेक्ट हो नि त इक्वेसन इज इनकरेक्ट बट डाइमेन्सनली के भन्नु डाइमेन्सनले भन्नु यो करेक्ट हो त्यसैले सबै डाइमेन्सनल मेथडमा हामी डिपली डिपेन्ड गर्न भएन हामी डाइमेन्सनल मेथड जुन छ यो सर्फेसमा मात्रै हामी के गर्छौँ चेक गर्छौँ त्यही भएर डाइमेन्सनल मेथड चाहिँ भरपर्दो मेथड होइन है भरपर्दो मेथड होइन त्यसैले हामी डाइमेन्सनल मेथड मात्रै यो इक्वेसन कसैले लेखेको छ भने करेक्ट छ अथवा छैन भनेर डाइमेन्सनल मेथडमा भर परेर यदि हामीले गर्यौँ भने हाम्रो रिजल्ट यस्तो आउँछ उसले के भनिदिन्छ करेक्ट छ भाइ करेक्ट भन्छ तर हाम्रो करेक्ट होइन त्यही भएर हामी डाइमेन्सनल मेथडमा फुल्ली डिपेन्ड गर्दैनौँ है यो भरपर्दो त्यति मेथड भएन है इक्वेसन इट इनकरेक्ट बट डाइमेन्सनली इट इज के छ भन्दाखेरि इट इज करेक्ट इट इज के छ करेक्ट छ ल अब फेरि यस्तै खाले अरू इक्जाम्पलहरू म तिमीहरूलाई फेरि दिँदैछु है अरू इक्जाम्पलहरू फेरि गरौँ मेट्रिक ल अब अर्को मैले गराउँदैछु फेरि क्वेसन यही नै रहन्छ डाइमेन्सन चेक गर भन्ने ल स्टुडेन्ट्स टाइम कति भएको छ एकचोटि म हेर्छु ल अहिलेसम्म हामी 17 मिनट पढिसकेका थियौँ र अब अर्को एउटा इक्जाम्पल लिँदैछु इक्जाम्पल 5 है र हामीलाई भनेको छ फाइन्ड अर चेक द करेक्टनेस अफ गिभन इक्वेसन क्वेसनले भन्नु एफ भनेको mv स्क्वायर बाई r भनेको छ है अब यहाँ एफ जुन छ एफ स्ट्यान्ड्स फर फोर्स है र m स्ट्यान्ड्स फर मास है त्यस्तै गरेर v जुन छ v स्ट्यान्ड्स फर भेलोसिटी है v चाहिँ केमा स्ट्यान्ड छ भन्दाखेरि भेलोसिटीमा र r चाहिँ हाम्रो रेडियस हो अब के भन्नु क्वेसनले चेक द करेक्टनेस भनेको छ अब चेक द करेक्टनेसको लागि हामी के गर्छौँ एलएचएस पहिला कति छ भनेर हेर्छौँ एलएचएस हेर त एलएचएस मा त एफ छ एफ को डाइमेन्सन कति हुने भयो भन्दाखेरि एफ को डाइमेन्सन हाम्रो कति m l t को पावर -2 हुन्छ कि हुन्न भनेर हामी यता साइड पनि चेक गर्न सक्छौँ एफ भनेको त m हो एफ भनेको m हो र m को डाइमेन्सन हुन्छ क्यापिटल M र a को डाइमेन्सन हुन्छ l t को पावर -2 हेर त m l t को पावर -2 त्यही कुरा यहाँ लेखेँ अब हामी RHS मा जान्छौँ RHS मा हेर mv स्क्वायर बाई r हुन्छ र m भनेको मास हो m यस्तो लेख र v भनेको कति हो v भनेको त भेलोसिटी हो भेलोसिटीको डाइमेन्सन कति हुन्छ l t को पावर -1 को होल स्क्वायर डिवाइडेड बाई r भनेको रेडियसको डाइमेन्सन कसँग इक्वल हुन्छ भन्दाखेरि लेन्थसँग त्यही भएर यहाँ हामी l लेख्छौँ यसरी ल अब यसलाई हेरौँ कति हुन्छ यो m को m हुन्छ यो l को स्क्वायर यहाँ एउटा l छ त्यसैले l को l हुने भयो t को पावर -2 हुन्छ यहाँ छैन त्यही भएर ml माइनस कति हुने भयो t हुने भयो हेर त LHS मा पनि ml t को पावर -2 RHS मा पनि ml t को पावर -2 भनेपछि के रहेछ भन्दाखेरि LHS is equals to RHS therefore the given equation is के लेख्न पाइयो डाइमेन्सनली करेक्ट डाइमेन्सनली के भयो पनि करेक्ट भयो भनेर लेख्न पाइन्छ के यो देखिन्छ कि देखिन हेर्छु ल क्लियरली देखिएको रहेछ ल यसपछि अर्को एउटा इक्जाम्पल दिएँ मैले फेरि अर्को खाले
आरको ल अब हामी आरको इक्जाम्पल 6 होला सायद हैन 6 ल अब मैले आरको के भने भन्दाखेरि आर भनेको यस्तो गरौँ v इक्वल्स टु स्क्वायर रुट 2gm/r यहाँ हेर जुन v भनेर लेखियो यो v भनेको तिम्रो भेलोसिटी हो है यसलाई हामी स्केप भेलोसिटी पनि भन्छौँ है यसलाई हामी स्केप भेलोसिटी भन्छौँ र g भनेको हाम्रो ग्रेभिटेसनल कन्स्टेन्ट हो ग्रेभिटेसनल कन्स्टेन्ट है यो हाम्रो ग्रेभिटेसनल कन्स्टेन्ट हो m जुन स्ट्रेन्थ छ m भनेको यहाँ मास हो र r जुन स्ट्रेन्थ छ r भनेको यहाँ रेडियस हो है r भनेको के हो रेडियस r भनेको रेडियस अब हेर फेरि क्वेशन छ चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन अब यसको लागि फेरि तरिका त यो तरिका के हो भन्दाखेरि एलएचएस र आरएचएस के गर्ने इक्वल छ अथवा छैन त्यो चेक गर्छौ जस्तो v भनेको तिम्रो एलएचएस यो भयो v को डाइमेन्सन कति हुन्छ भन्दाखेरि l t को पावर -1 एलएचएस भयो अब जाउँ आरएचएस मा आरएचएस मा स्क्वायर रुट छ 2 छ g m बाइ के छ r छ ल अब यतातिर जाउँ स्क्वायर रुट छ 2 को डाइमेन्सन 1 हुन्छ 2 को डाइमेन्सन 1 इन्टु अब g भनेको ग्रेभिटेसनल कन्स्टेन्ट सर म त बिर्सेँ नि g को डाइमेन्सन भन्दाखेरि केही टेन्सन लिन परेन जस्तो हामीलाई के थाहा छ भन्दाखेरि f भनेको क्यापिटल G स्मल m क्यापिटल M बाइ r स्क्वायर हो भनेको g त यहाँ छ अब यहाँबाट g निकालौँ g को भ्यालु कति हुन्छ भन्दाखेरि f इन्टु r स्क्वायर बाइ m इन्टु कति क्यापिटल M अब g को डाइमेन्सन निकालौँ अब फोर्स को डाइमेन्सन थाहा छ कति m l t को पावर -2 इन्टु r को डाइमेन्सन कति हुन्छ l को स्क्वायर हुन्छ डिवाइडेड बाइ मास को डाइमेन्सन कति छ भन्दाखेरि m हुने भयो र यहाँ कति छ m हुने भयो भनेको एज अ होलमा तिम्रो कति हुँदो रहेछ भन्दाखेरि m को पावर -1 यहाँ l छ यहाँ l स्क्वायर छ l को क्यूब र t को पावर -2 भनेको g को जुन डाइमेन्सन थियो यो डाइमेन्सन हुँदो रहेछ अब g को डाइमेन्सन यहाँ राखौँ यो कति भन्दाखेरि m l सरी ल यो कति m को पावर -1 यो l को क्यूब t को पावर कति -2 है यो कति -2 ल अब m को डाइमेन्सन कति भन्दाखेरि मास हो क्यापिटल M होल डिवाइडेड बाइ r भनेको रेडियस को डाइमेन्सन m छ ल अब यसलाई सल्भ गर्दा के हुन्छ त m को पावर -1 यहाँ m छ भनेपछि m को कति पावर 0 भयो m को पावर 0 यहाँ l क्यूब छ यहाँ l छ भनेपछि कति हुनुभयो l को स्क्वायर यहाँ t को पावर -2 छ यहाँ कति हुनुभयो t को पावर -2 यस्तो हुनुभयो ल अब यसलाई मैले यस्तै लेखेँ m को पावर 0 l को पावर 1 t को पावर -1 होल पावर 2 यो लेख्दाखेरि कति हुन्छ हेर त यो लेख्दाखेरि यो स्क्वायरले स्क्वायर रुटलाई के गर्छ क्यान्सल गरिदिन्छ त्यसो भने कति लेख्न मिल्यो m को पावर 0 l t को पावर -1 यो लेख्नु र यो लेख्नु त एउटै हो l t को पावर -1 लेख्नु अब हेर त LHS कति छ l t को पावर -1 RHS कति आयो l t को पावर -1 भनेपछि फेरि के रहेछ त भन्दाखेरि यो इक्वेसन LHS RHS आयो त्यसैले यो इक्वेसन पनि के रहेछ डाइमेन्सनली करेक्ट छ यो लेखेको देखिन्छ यस देखिएको छ ल इक्वेसन स्टुडेन्ट्स म अब तिमीहरूलाई r को फेरि गराउँदै छु 6
अगाडि बढ ल स्टूडेंट्स प्यार का मामला है लव के चक्कर में मत पड़ो। लव के चक्कर में मत पड़ो। अब हामी फेरि ल हाम्रो क्वेशन यही रहनेको फाइन्ड आउट चेक द करेक्टनेस अफ गिवन इक्वेसन। र अब म छु 7 नम्बरमा र तिमीहरूले यसो गरौँ यसलाई मैले 8 लेख्दै है यसलाई मैले 8 लेखिदिन्छु र तिमीहरूलाई मैले एउटा 7 को यहाँनिर टास्क दिएँ। 7 मा के टास्क दिएँ भन्दाखेरि अघिकै क्वेशन भी भनेको तिम्रो r/2gm यसलाई चेक गर। यो अघिको के थियो रेसिप्रोकलमा थियो यो 2gm/r थियो। अहिले मैले दिएँ r/2gm। कहिले सोध्छ यस्तो खाले इक्वेसन डाइमेन्सनली करेक्ट हुन्छ भन्दाखेरि यो डाइमेन्सनली करेक्ट हुँदैन है, यो डाइमेन्सनली करेक्ट छैन। म यस पछाडि अर्को 7 को तिमीहरूलाई होमवर्क है होमवर्क गर्ने म जाँदैछु 8 मा। 8 मा आएर फेरि फाइन्ड अर चेक द करेक्टनेस अफ गिवन इक्वेसन। जस्तो तिम्रो इक्वेसन कस्तो दिन्छ भन्दाखेरि t भनेको 2π स्क्वायर रुट l/g है। यहाँनिर जुन छ यो भनेको तिम्रो t स्ट्यान्ड्स फर टाइम पिरियड है, t स्ट्यान्ड्स फर टाइम पिरियड एउटा। त्यसपछि गएर l स्ट्यान्ड्स फर इफेक्टिभ लेन्थ भनेको छ है। यसलाई के भन्ने इफेक्टिभ लेन्थ। यिनीहरूको बारेमा हामी पछि हामी फेरि डिस्कसन गर्छौँ स्टुडेन्ट्स है। यिनीहरूको बारेमा हामी फेरि पछि डिस्कसन गर्ने हो। र g स्ट्यान्ड्स फर एक्सिलरेसन ड्यू टु ग्रेभिटी, एक्सिलरेसन ड्यू टु ग्रेभिटी है। र यिनीहरूको हामी डाइमेन्सन निकाल्ने। चेक द करेक्टनेस भनेको यो इक्वेसन जुन लेखिएको छ यो डाइमेन्सनली करेक्ट छ अथवा छैन भनेर यसलाई। यसको फेरि अघिको जस्तै एलएचएस लियौँ। एलएचएस टी हो। टी भनेको टाइम पिरियड। टाइम पिरियडको डाइमेन्सन कति छ भन्दाखेरि टी हो। टाइमको डाइमेन्सन त टी हुन्छ है। अब हामी आरएचएसमा जाउँ। आरएचएस भनेको 2π स्क्वायर रुट l/ कति g भनेको है। 2π l/ कति g हुन्छ। अब हेर 2π को डाइमेन्सन 2 भनेको पनि कन्स्टेन्ट, पाइ भनेको पनि हाम्रो नम्बर हो। 2 पनि नम्बर, पाइ पनि के हो नम्बर। दुईटै नम्बर भएपछि डाइमेन्सन कति हुन्छ भन्दाखेरि 1 हुन्छ। त्यसैले 2π इज डाइमेन्सनलेस। के लेख डाइमेन्सन लेस भने 2π इज के भयो डाइमेन्सन लेस भयो। त्यो 2π को ठाउँमा 1 लेख्छु इन्टु स्क्वायर रुट है। एकैछिन स्टुडेन्ट्स हेर्छु म। म कुराकानी गरिरहेको थिएँ आरएचएसमा हामीले के भनिरहेको छौँ भन्दाखेरि 2π l/g जस्ताको त्यस्तै साह्रै। अब हेर 2π के छ डाइमेन्सन लेस। अब 2π डाइमेन्सन लेस छ भने 2π को डाइमेन्सन कति हो त 1 हुनेको। अब l भनेको त इफेक्टिभ लेन्थ, लेन्थको डाइमेन्सन। अब लेन्थको डाइमेन्सन के हुन्छ भन्दा हामीले के लेख्छौँ लेन्थको डाइमेन्सन l लेख्छौँ है। के लेख्छौँ l लेख्छौँ होल डिभाइडेड बाइ। अब g भनेको एसिलेरेसन हो। के हो एसिलेरेसन। अब एसिलेरेसनको डाइमेन्सन हामीलाई थाहा छ। एसिलेरेसनको हाम्रो डाइमेन्सन के हुन्छ भन्दाखेरि l कति हुन्छ l t - 2 हुन्छ। l t को पावर -2। त्यसैले अब g को डाइमेन्सन एसिलेरेसनको डाइमेन्सनसँग इक्वल हुने भयो। त्यही भएर यहाँ लेख्छु l t को पावर -2 हुने भयो हैन र हो। अब यो कति हुन्छ हेर t को पावर -2 छ। l र l त क्यान्सल भयो। t को पावर -2 माथि पठाऊ कति हुन्छ यो t को स्क्वायर हुने भयो। t को स्क्वायर। अब स्क्वायरले यो रुटलाई के गर्छ क्यान्सल गर्छ। त्यसैले के हुने भयो भन्दाखेरि t हुने भयो। अब आरएचएस यो आयो, एलएचएस पनि सेम। भनेपछि हामी के भन्न सक्छौँ भन्दाखेरि एलएचएस इज इक्वल्स टु आरएचएस। द गिवन फिजिकल इक्वेसन गिवन फिजिकल इक्वेसन इज के भन्ने डाइमेन्सनली करेक्ट भन्ने है।
इज डाइमेन्सनली के भन्ने करेक्ट भन्नु पर्यो, इज डाइमेन्सनली करेक्ट है। ल यो देखिएको छ, ल ठिक छ देखिएको छ। यो आर्क एउटा थियो। ल अर्को फेरि म गएँ, अर्कोमा गएँ फेरि म अर्को यसलाई मेटेँ, फेरि अर्को एउटा ल अब म अर्को इक्जाम्पल जाँदैछु। इक्जाम्पल 9मा है। 9 को इक्जाम्पल कस्तो छ भन्दाखेरि टी भनेको 2 पाई स्क्वायर रुट एम बाई के भनेर छ है। र तिम्रो गिभनमा के छ भन्दाखेरि टी भनेको टाइम है, टी स्ट्यान्ड्स फर टाइम पिरियड है, टी स्ट्यान्ड्स फर टाइम पिरियड, ठिक छ। त्यसपछि तिम्रो एम दिएको छ, एम स्ट्यान्ड्स फर मास र के इज फोर्स कांस्टेंट है, के इज फोर्स कांस्टेंट, फोर्स कांस्टेंट। और यसलाई अर्को अर्थमा भन्दाखेरि के इज फोर्स पर युनिट लेन्थ पनि भन्न सकिन्छ है, फोर्स पर युनिट लेन्थ। के भनेको फोर्स पर युनिट के हो, लेन्थ हो। यस्तो दिएको छ तिमीलाई, यो गिभन हो। अब भनेको छ चेक द करेक्टनेस अफ दिस फिजिकल इक्वेसन। भनेपछि हामी फेरि उही पहिलाकै ठाउँमा जान्छौँ। पहिलाको ठाउँ भनेको एलएचएस कति छ, आरएचएस कति छ, यदि सेम छ इक्वल छ भने हामी भन्छौँ दिस गिभन इक्वेसन इज डाइमेन्सनली करेक्ट। यदि एलएचएस र आरएचएस इक्वेसन के छैन, करेक्ट छैन भन्नु छ भने हामीले भन्छौँ गिभन इक्वेसन डाइमेन्सनली के छ, इनकरेक्ट छ भनेर भन्छौँ। ल स्टार्ट गरौँ। अब एलएचएस ल्याऊ। एलएचएस टी छ, टी को डाइमेन्सन कति हुन्छ भन्दाखेरि क्यापिटल टी, ठीक छ। अब आरएचएस मा जाऊ। आरएचएस भनेको 2 पाई स्क्वायर रुट एम बाई कति के हो, यस्तो छ। अब हेर 2 पाई एकछिन यसो गरौँ, 2 पाई को 2 पाई लेख, डिवाइडेड बाई एम को एम लेख, डिवाइडेड बाई के भनेको के हो भन्दाखेरि फोर्स पर युनिट लेन्थ हो। यसलाई यसरी पनि त लेख्न सक्यो, एफ बाई एल पनि त लेख्न सक्यो, एफ बाई एल सकिएन र, सक्यो। त्यही भएर मैले के को ठाउँमा के लेख्छु यहाँ, एफ बाई एल। एल यहाँ लेख्नु, एल यहाँ लेख्नु भन्नु र यहाँ इन्टु एल लेखिदिनु एउटै कुरा हो कि होइन, ठिक छ। एफ बाई एल यहाँ, एल चाहिँ कहाँ जान्छ, माथि जान्छ, हामीलाई थाहा छ यो कुरो। अब डाइमेन्सन राखौँ हाम्रो। अब 2 पाई स्क्वायर रुट एम एल डिवाइडेड एफ भयो। ल अब डाइमेन्सन राखौँ। 2 पाई को डाइमेन्सन 1 हुन्छ, मास भनेको के हो एम, एल को डाइमेन्सन क्यापिटल एल डिवाइडेड फोर्स को डाइमेन्सन के हुन्छ एम एल टी को पावर -2। ल एम एम एल एल क्यान्सलेसन भयो, टी को पावर -2 छ, माथि जाँदाखेरि के हुन्छ, यहाँ के हुन्छ भन्दाखेरि एउटा एम को पावर 0, एल को पावर 0, टी को पावर 2 मात्रै रहने हो। यस्तो लेखे पनि भयो, यस्तो लेखे पनि हुन्छ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ। एम को पावर एम एम क्यान्सल, एल एल क्यान्सल, टी को पावर कति 2 भनेर यसरी पनि हामी लेख्न सक्छौँ। र यो भनेको तिम्रो के भयो भन्दाखेरि स्क्वायर रुट टी आयो। फेरि हामी भन्छौँ एलएचएस इज इक्वल्स टु आरएचएस। The given physical equation is dimensionally के रहेछ, करेक्ट रहेछ। अझ एउटा गरौँ, अझ एउटा गरौँ है, ठिक छ। त्यसपछि आजको भिडियो मैले इन्ड गर्छु। देखिरहेछ, ल क्लियर छ। आजको एउटा भिडियो इन्ड गर्नको लागि एउटा फेरि क्वेसन सल्भ गर्छु, त्यसपछि आजलाई भिडियो इन्ड गरेँ।
दिल है कि मानता नहीं स्टुडेन्ट्सलाई पढाउन खोज्छ जति पनि दिल है कि मानता नहीं। ल अब हेर एउटा मैले अब 10 को एउटा गरेँ है त 10 को जस्तो तिमीलाई एउटा दियो h इज इक्वल्स टु 2t cos थीटा अपन रो आर जी भनिदियो यस्तो दियो है र तिम्रो गिभनमा के दियो भन्दाखेरि h स्ट्यान्ड्स फर हाइट भनेको छ है h स्ट्यान्ड्स फर हाइट ठीक छ र अर्को भनौँ t चाहिँ हाम्रो सर्फेस टेन्सन हो भनौँ t चाहिँ के हो सर्फेस टेन्सन हो भनेर भनेको छ त्यस्तै गरेर cos थीटा नै हुन्छ त्यस्तै गरेर रो भनेको हाम्रो रोलाई हामी डेन्सिटी भन्न सक्छौं ल ठीक छ त्यस्तै गरेर r स्ट्यान्ड्स फर रेडियस है रेडियस र g स्ट्यान्ड्स फर एक्सिलरेसन ड्यू टु ग्रेभिटी है त g स्ट्यान्ड्स फर एक्सिलरेसन ड्यू टु ग्रेभिटी यसरी दियो यसो गर हामीले के गरौँ भन्दाखेरि पहिला टेन्सन भनेको सर्फेस टेन्सन र डेन्सिटीको पहिला छुट्टै के निकालौँ डाइमेन्सन निकालौँ यतापट्टि छुट्टै निकालौँ त्यसपछि एलएचएस र आरएचएसमा पछि हामी सब्स्टिट्युट गरौँला जस्तो मान टेन्सन यहाँ हेरेँ मैले टेन्सन भनेको के थियो फर्मुला फोर्स पर युनिट लेन्थ हो फोर्स पर युनिट लेन्थ फोर्स को डाइमेन्सन के हुन्छ m l t को पावर -2 होल डिवाइडेड बाइ लेन्थ भनेको लेन्थ नै हुने भयो भनेको टेन्सन को डाइमेन्सन कति रहेछ m t को पावर -2 रहेछ हेर t को यो के आयो डाइमेन्सन आयो t को के आयो डाइमेन्सन आयो अब फेरि डेन्सिटी को एउटा निकाल्दियौ डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो मास को डाइमेन्सन m हुन्छ भोल्युम को कति हुन्छ l को क्यूब हुने भयो र हाम्रो डाइमेन्सन कति आउँछ m l को पावर -3 यो लेखेको देखिन्छ ल भनेपछि हाम्रो टेन्सन हामीले यति हुन्छ डाइमेन्सन हामीले निकाल्यौं र डेन्सिटी को यति हुन्छ भनेर निकाल्यौं यति निकालिसकेपछि अब हामी यहाँ जाउँ एलएचएस र आरएचएस चेक गरौँ एलएचएस इक्वल्स टु आरएचएस आयो भने हामी के भन्छौं यो इक्वेसन पनि डाइमेन्सन के छ करेक्ट छ भनिदिन्छौँ ल अब फेरि एलएचएस ल्याउँ एलएचएस मा तिम्रो h को डाइमेन्सन कति भन्दा h भनेको हाइट को डाइमेन्सन l हुन्छ ल अब आरएचएस मा जाउँ आरएचएस मा 2t cos थीटा अपन कति रो आर जी हुन्छ अब हेर 2 भनेको त प्योर नम्बर हो प्योर नम्बर को डाइमेन्सन कति हुन्छ 1 त्यही भएर यहाँ कति लेख्यो 1 इन्टु अब t भनेको सर्फेस टेन्सन कति रहेछ भन्दाखेरि m t को पावर -2 इन्टु यो त cos थीटा हो cos थीटा को डाइमेन्सन cos थीटा भनेको ट्रिग्नोमेट्री हो ट्रिग्नोमेट्री को डाइमेन्सन कति हुन्छ 1 हुन्छ है cos थीटा डाइमेन्सन अफ cos थीटा अथवा डाइमेन्सन अफ ट्रिग्नोमेट्री फंक्शन है डाइमेन्सन अफ ट्रिग्नोमेट्री फंक्शन त्यस्तै गरेर प्योर नम्बर यिनीहरुको डाइमेन्सन जहिले पनि कति हुन्छ 1 हुन्छ है डाइमेन्सन अफ ट्रिग्नोमेट्री फंक्शन प्योर नम्बर लगरिदमिक है त्यस्तै गरेर एक्सपोनेन्शियल हो यिनीहरु सबैको कति हुन्छ डाइमेन्सन 1 हुन्छ अब डिवाइडेड बाइ डेन्सिटी डाइमेन्सन हामीले यहाँ निकाले छौं हेर कति छ m l को पावर -3 इन्टु r भनेको रेडियस रेडियस को डाइमेन्सन यहाँ हुने भयो इन्टु g भनेको हाम्रो एक्सिलरेसन र एक्सिलरेसन को डाइमेन्सन त हामीलाई थाहा छ कति हुन्छ l t को पावर -2 हुन्छ ल अब यसलाई सल्भ गरौँ हेर यहाँ m छ m को पावर कति भयो 0 भयो
यहाँ t को पावर l, l यहाँ -3 छ, यहाँ l, यहाँ l भनेको दुईटा l यहाँ छ, l को पावर भनेको l को -3 हो। यहाँ 2 हुँदाखेरि कति हुन्छ भन्दाखेरि l को एउटा मात्रै 1 लियो। अब फेरि t को पावर -2 यहाँ छ, t को पावर -2 यहाँ छ, t को पावर कति हुन्छ 0 हुन्छ। र यसैलाई हामी लेख्दाखेरि यसलाई यसरी पनि लेख्न मिल्छ, l मात्रै भनेको के देखियो LHS is equals to RHS। के देखियो LHS is equals to RHS। र हामीलाई गिवन फिजिकल इक्वेसन जुन h is equals to 2t cos theta by rho r दिएको थियो, यो पनि हाम्रो डाइमेन्सनली यो इक्वेसन पनि के रहेछ करेक्ट रहेछ भनेर हामी बुझ्न सक्छौँ। र स्टुडेन्ट्स र अर्कोचोटि मैले तिमीहरूलाई लिएर आउँदैछु डाइमेन्सनल मेथडबाट एउटा सिस्टमलाई अर्को सिस्टममा कसरी कन्भर्ट गर्ने। जस्तो मान 2 kg छ भने ग्राममा कति हुन्छ भन्दाखेरि 2000 ग्राम हुन्छ भने हामी डाइमेन्सनल मेथडबाट कसरी सल्भ गरिन्छ भन्ने कुराको मैले अर्को नेक्स्ट भिडियो बनाउँदैछु, भिडियो 6। र भिडियो 6 पनि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ, भिडियो हेर्न नछुटाउनु होला है। यति भन्दै आजको लागि गुड डे, नाइस डे, बाई बाई।